नमस्कार स्वागत गर्न चाहन्छु एकै बस्नेत युट्युब च्यानलमा र एकै बस्नेत युट्युब च्यानलमा आज म उपस्थित भएको छु कृष्ण बस्नेत र एकै बस्नेत युट्युब च्यानलमा आज म तपाईँहरूमा आजमा म मेरो आफ्नै बुकमा रहेको नेपाल चाइना बिचको सम्बन्ध महत्त्व र नेपाल चाइना बिचको सम्बन्धको बारेमा पढ्न गइरहेको छु तपाईँहरूले पनि सुनेर हेरेर साथ दिनुहुन्छ भन्ने आशा अपेक्षा लिएको छु र तपाईँहरूलाई भिडियो मन पर्यो भने तपाईँहरूले लाइक कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ र म सुरु गर्न गइरहेको छु नेपाल चाइना सम्बन्ध महत्त्वको बारेमा सम्बन्ध र महत्त्वको बारेमा र हाम्रो देश नेपालको भौगोलिक अवस्थालाई हेर्दा नेपाल चाहिँ भारत र चिन जस्तो विशाल देशहरूको बिचमा रहेको छ जसले गर्दाखेरि दुवै देशसँग राम्रो सम्बन्ध कायम राख्नु अति नै आवश्यक रहेको छ र नेपालको समनिकटताको सम्बन्ध दुवै देशसँग गर्नुपर्ने हुँदा प्राचीन कालदेखि नै दुवैसँग राम्रो सम्बन्ध भए कायम भएको पाइन्छ र नेपाल र नेपाल चिन सम्बन्धको इतिहासलाई हेर्दा यो ज्यादै पुरानो देखिन्छ बौद्ध धर्मको तन्त्र मन्त्र पनि चिनबाट ल्याइएको भन्ने धारणा पनि रहेको छ प्राचीन कालको नेपाल चिन बिचको पारिवारिक सम्बन्ध पनि कायम थियो भन्ने भन्ने कुरा पनि भ्रिकुटीको विवाह सङच्याङ गम्पोसँग भएको मान्न सकिन्छ त्यस्तै मञ्जुश्रीको नेपाल आगमन नेपालबाट चिनतर्फ बुद्ध धर्मको प्रचार होयाङ जस्ता चिनिया यात्रीहरू नेपाल भ्रमण र नेपाल सम्बन्धी वर्णन र कलाकार अरणीकोद्वारा चिनमा नेपाली कलाको प्रचार र चिनिया सम्राट कुलमान खानले दिएको प्रतिष्ठा जस्ता ऐतिहासिक घटनाका आधारमा नेपालको चिनियासँग पारिवारिक सांस्कृतिक धार्मिक र सामाजिक आदि क्षेत्रमा सम्बन्ध विकसित थियो भन्ने हामीले सजिलै पाउन सक्छौँ र प्राचीन कालदेखि कायम भएको नेपाल चिन सम्बन्धमा 1788 र 89 नेपाल भोट युद्ध र 1791 दोस्रो नेपाल भोट युद्ध 1855 र 56 नेपाल भोट युद्ध नेपाल चिन युद्ध र थापाथलीको सन्धि जस्ता घटनाले गर्दा मध्यकालका सम्बन्धमा केही उतार चढावहरू आएको थियो यसरी प्राचीन काल र मध्यकालमा नेपाल चिन सम्बन्धमा रहेको चिन सम्बन्धमा भएको रहेको रहेको भए तापनि उतार चढाव आएको भए तापनि 1 अगस्त 1955 नेपाल चिन बिच कुटनीतिक सम्बन्ध कायम भएको हो र यसरी कुटनीतिक सम्बन्ध कायम भएपछि 1956 नेपालको पहिलो सांस्कृतिक मण्डल चिन भ्रमण गर्यो र 1956 नै तत्कालीन प्रधानमन्त्री टङ्कप्रसाद आचार्यको चिन भ्रमण भयो र महेन्द्रको शुभराज्य अभिषेकमा चिनका उपप्रधानमन्त्री उलान फूले नेपाल आए भने 1957 चिनिया प्रधानमन्त्री चाओएन लाईले नेपालको भ्रमण गरे र 1960 तिब्बत विद्रोह खम्पाको कारणले मुस्ताङमा केही समस्या खडा गरेको र सगरमाथा विवाद तिब्बती शरणार्थीको समस्या सम्बन्धी विवादहरू भएको भए तापनि 1960 मार्चमा भएको प्रधानमन्त्री बिपी कोइरालाको चिन भ्रमण र 1960 नै भएको चिनिया प्रधानमन्त्री चाओएन लाईको नेपाल भ्रमण यी समस्या को सम्झान हुन गयो र 1967 भ्रिकुटी मण्डलको काण्डपछि नेपाल र चिन बिच सम्बन्ध चिसिन पुगेको पाइन्छ भने राजा महेन्द्रको राज्यारोहण पछि नेपाल चिन सम्बन्ध अत्यन्त सौहार्दपूर्ण र मैत्रीपूर्ण रहन गयो यसरी समय समयमा नेपाल चिन बिच आपसी सम्बन्धमा केही उतार चढाव आए तापनि यी दुई देश बिचको व्यवहार आदर्शको नमुनाका रूपमा रहेको छ तथा यी दुई बिचको कुटनीतिक सम्बन्ध अत्यन्त निकट रहेको छ नेपाल चिन बिचको सम्बन्ध सुमधुर भएको कुरा 1962 रक्सौल काण्डले गर्दा भारतले नेपालमाथि आर्थिक नाकाबन्दी गर्दा कुनै पक्षबाट नेपालमा सम्भावित आक्रमण भए चिनले नेपाललाई सहायता प्रदान गर्ने कुरा बतायो भने नेपालले पनि आफूले संयुक्त राष्ट्र सङ्घको सदस्यता प्राप्त गरेदेखि नै चिनलाई सदस्यता दिलाउन प्रयत्नरत रह्यो र नेपाललाई चिनले कुनै राजनीतिक स्वार्थ बिना अनेकौँ आर्थिक सहयोग गर्दै आएको छ अरणीको राजमार्ग पृथ्वी राजमार्ग काठमाडौँ भक्तपुर ट्रली बस हरिसिद्धि र भक्तपुर इटा कारखाना बाँसबारी छाला जुत्ता कारखाना भ्रिकुटी कागज कारखाना लुम्बिनी चिनी मिल
वीरेन्द्र अन्तर्राष्ट्रिय भवन, गोर्खा नारायणगढ राजमार्ग, हेटौडा कपडा उद्योग, बागलुङ पोखरा राजमार्ग, सुनकोशी जलविद्युत आयोजना आदि चिनिया सहयोगद्वारा निर्माण गरिएका परियोजना हुन्। यसरी पहिलेदेखि नै समुद्र सम्बन्ध रहेको र समय समयमा भएको दुई देशका नेताको भ्रमणले समुद्र सम्बन्ध कायम भएको रहिरहेको थियो भने 2046 सालको नेपालको राजनीतिक परिवर्तन पश्चात नेपालका प्रधानमन्त्रीहरू विद्याप्रसाद कोइराला, मनमोहन अधिकारी, शेरबहादुर देवा, पुष्पकमल दाहाल प्रचण्ड, केपी ओली लगायतका प्रधानमन्त्रीको चीन भ्रमणले यी दुई देशबिचको सम्बन्ध अझ प्रगाढ बन्न पुगेको छ। आज मैले छोटकरीमा तपाईँहरूको माझमा नेपाल चीन सम्बन्ध र यसको महत्त्वको बारेमा तपाईँहरूलाई जानकारी गराएँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। हवस् त, नमस्कार।